म कलाकार तथा लोकदोरी गायिका वर्षा सिलवाल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फुलचोकी मिडिया। हजुर, आदरणीय दर्शक महानुभावहरू नमस्कार। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के सोचिरहनु भएको छ, दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ, तातो घाममा हुनुहुन्छ कि बरफ जम्ने ठाउँमा हुनुहुन्छ, तपाईँ जहाँ भए पनि फुलचोकी मिडियाको यो हो मस्ती टक टाइम या भनौँ यामटिटी अनि म राजदीप कुँवर। आज मस्ती टक टाइमको अर्को श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गायिका तथा कलाकार वर्षा सिलवाल। मस्ती टक टाइममा वर्षा सिलवाललाई हार्दिक स्वागत छ। नाले हुन्थ्यो यो ज्यानको चासो, थाकिसके सुनेर गुनासो, ज्यान पर्यो चिटिकै। पागल हुन्छन् माया जल बुन्छन् देखाने बित्तिकै, लाउन देखाने बित्तिकै। नमस्कार, म लोक तथा दोहोरी गायिका वर्षा सिलवाल। तपाईँहरूले नै माया गर्दै आउनुभएको छ मलाई र अहिले तपाईँहरू हुनुहुन्छ फुलचोकी मिडियामा। हजुर, फुलचोकी मिडियामा तपाईँले गीत पनि सुनाउनु भयो। हजुर, कस्तो मिठो गीत छ के? थ्याङ्क यू। है, हजुर। पागल हुन्छन् अनि के रे? माया जाल बुन्छन् देखाने बित्तिकै। देखाने बित्तिकै। पागल हुन्छन् माया जाल बुन्छन् देखाने बित्तिकै। देखाने बित्तिकै माया जाल बुन्नी पागल हुने कोही कोही हुन्छन् नि त। त्यही भएर अब एउटा भनौँ न लोकदोरी क्षेत्रमा लागिसकेपछि अब कलाकार भएपछि जस्तो गीत पनि निकाल्नुपर्छ। त्यही भएर मैले चाहिँ यसो सोचेर एउटा गीत निकालेको हो। यो गीतको रचनाकार? यो गीत मेरो आफ्नै एल्बम हो, मेरो भाइले गाएको छ, कृष्ण हरि सिलवालले। यो गीतको रचनाकार दाइ सुरज अधिकारी हुनुहुन्छ। उहाँले, हजुर, उहाँको लय हो, मेरो आफ्नै शब्द र मेरो आफ्नै स्वर। गत साल अब हामीले जुन 74 सालमा रिलिज गरेको हो यो गीत मेरो। यसमा दाम खर्च कसले गरे? दाम खर्च मेरो भाइले र मैले आधी बढी उठ्यो त? उठ्यो, दाम उठ्यो? उठ्यो भन्दा पनि खास अब एल्बमबाटै गीतको पैसा उठ्यो भन्ने त छैन अहिले। मैले जेहोस् स्टेज प्रोग्रामहरूबाट जेहोस् थोरै पैसा कमाएँ। थोरै कमाउनु है? थोरै कमाएँ। यी कुराहरूलाई पछि गरौँला। वर्षा सिलवाल, तपाईँको स्थायी घर? मेरो घर ललितपुर भटेडाँडा। भटेडाँडा? म भटेडाँडामै जन्मेको हो। हजुर। सानैदेखि गीत सङ्गीत मनपर्ने। हजुर। आफूभन्दा अग्रज कलाकारहरूको गीतहरू सुन्थेँ। त्यही गीतहरू अब जुन रेडियोमा बज्ने गीतहरू हुन्थ्यो नि, हामी सानो हुँदाखेरि गाउँथ्यौँ। घाँस काट्न जाँदाखेरि, पत्कर सोर्न जाँदाखेरि गीत गाइन्थ्यो। डोको बोकेर जाँदाखेरि गीत गाउनलाई अब रेडियोमा गीत आयो नि, कतिखेर गीत घाँस काट्न जाउँ र अनि यो गीत गुनगुनाउँ जस्तो हुन्थ्यो। घरमा गुनगुनाउन मिल्दैन थियो र? घरमा गुनगुनाउँथे। अब बुवा अलिक कडा के, मेरो सानैदेखि बुवा अलिक कडा। अनि त्यतिखेर अब ब्याट्री ल्याएर रेडियो बजाउनु पर्ने। अनि अब टाइगर ब्याट्री 20 रुपियाँ लिन्थ्यो त्यतिखेर। बुवाले चाहिँ अब हामीलाई चाहिँ गीत सङ्गीत मनपर्ने, बुवालाई समाचार मनपर्ने। समाचार मनपर्ने। बुवा नि गीत सङ्गीत प्रेमी हुनुहुन्छ, उहाँले पनि मन पराउनुहुन्छ गीतहरू। हामीलाई चाहिँ समाचार भन्दा गीतहरू धेरै मन पर्थ्यो। अनि अब गीत आएपछि रेडियोहरू खोल्दा ओर्दा बुवाले अलिक गाली गर्नुहुन्थ्यो कि ब्याट्री छैन, उनीहरूलाई खालि गीत भन्नुहुन्थ्यो। म समाचार सुन्नुपर्छ, तिमीहरू रेडियो धेरै नचलाइदेऊ भन्नुहुन्थ्यो। हजुर। अनि बुवासँग लुकी लुकी रेडियो खोलेर कहिलेकाहीँ गीतहरू सुनिन्थ्यो। अहिले आफै गाउनुहुन्छ? अब अहिले चाहिँ अब थोर बहुत सङ्घर्ष, अब आफ्नो हरेक भनौँ न, अब त्यस्तै भएर गीत गाउन थोरै गाउन सक्ने भयो। थोरै गाउन सक्ने हुनुभएको छ। गला र कला प्रस्तुत गर्दै हुनुहुन्छ ललितपुर भटेडाँडा। हजुर। अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अहिले गीत सङ्गीतमै छु म। गीत सङ्गीतमै हुनुहुन्छ? गीत सङ्गीतमै छु। खाना पुग्छ गीत सङ्गीतले? पुगिरहेछ? अब आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टिले पेट भरिँदैन नि त? पेट भर्नुपर्छ हामीले, अब शान्ति मान्नुपर्छ मनमा, होइन? अब जे होस् 2 छाक भात खाइया छ। अब अरू भनेको ठुल्ठुला सपनाहरू भनेको त कलाकारले अब सायद नसोचे नि हुन्छ होला, होइन? त्यस्तो होइन नि, यो फिल्डमा लागेर लाखौँ कमाएर महँगा गाडी र देश विदेशको सवारी गर्नेहरू पनि त कम छैन नि। उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, होइन? अब सबैले सङ्घर्ष गरेरै अगाडि आएको हुन्छ।
हुनुहुन्छ हामीभन्दा अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अब जतिखेर रेडियो बिग्थ्यो, अब क्यासेट अब रेडियोमा गीत बजेपछि आहा त्यो गीत कहाँ होला, त्यो चक्का कहाँ किन्ने भन्ने पनि हुन्थ्यो। अब चक्काहरू बेचेर दाइहरू अथवा हामीभन्दा अग्रज दिदीहरू उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। अब अहिले हामी कलाकार क्षेत्रमा लागेको अब हामी बिचको पऱ्यौँ कि हामी कमाउन नै नसक्ने, कलाकार सङ्गीतलाई गुमाउन नै नसक्ने भयौँ क्या। अब त्यस्तै छ। अब स्टेज प्रोग्रामहरूबाट अलिअलि कमाइ हुन्छ। अब महिनामा कति कमाउनुहुन्छ? अब महिनामा एक्ज्याक्टली यति भन्ने त छैन होइन, तर पनि जे होस् पुगिरहेछ। हजुर पुर्याएको छु। पुर्याउनु भएको छ। आफूलाई मात्रै पुर्याउनु भएको छ कि घर परिवारमा फ्यामिली सबैजना खुसी छन्। मैले चाहिँ बरु यस्तो मेरो एउटा इच्छा चाहिँ अब सबैभन्दा पहिला आफ्नो फ्यामिलीलाई खुसी बनाउने, अनि अब आफू भने त यसै उसै खुसी नै छु होइन। जो सबै फ्यामिलीलाई जो अभाव बनाइदिएको छैन मैले सानो सानो कुराहरू होइन। अब धेरै ठुल्ठुलो त मैले सकिनँ होला होइन, तर पनि सानो सानो कुराहरूमा चाहिँ मैले आफ्नो फ्यामिलीलाई खुसी नै बनाएको छु। यही क्षेत्रबाट यसैबाट गीत सङ्गीतबाटै अन्त दायाँ बायाँबाट कमाउनु भएको छैन? होइन, अन्त दायाँ बायाँबाट कहीँबाट कमाइ छैन मेरो, यही गीत सङ्गीत मात्रै हो। यही मात्रै। तपाईँले मलाई भन्नुहोस् वर्षा सिलवालजी, ललितपुरको भट्टे डाँडामा तपाईँले सानो हुँदा सबभन्दा पहिलोचोटि कुन गीत गुनगुनाउनुहुन्थ्यो, याद छ? मैले सबभन्दा पहिलोचोटि गुनगुनाउने भन्दा त अब एक्ज्याक्टली बिर्सेँ, तर मलाई एकदमै नेपालको मनपर्ने लोकदोहोरी गायक भनेको रेशम थापा, घमेश दुलाल, नवराज घोरासैनी अनि हाम्रो हरि थापा दाई हुनुहुन्छ। उहाँहरूको गीतहरू चाहिँ मैले जतिखेर उहाँहरूको गीतहरू रेडियोमा बस्थ्यो नि, नयाँ गीतहरू आएपछि बस्थ्यो, मलाई एकदमै मन पर्थ्यो। म सुन्थेँ, उहाँहरूको फ्यान हुँ। दाईहरूकै गीत सुनेर म आज गीत गाउन सक्ने भएको छु। अहिले रेशम थापा, नवराज घोरासैनी, घमेश दुलाल उहाँहरूसँगै तपाईँको स्टेज प्रोग्राम हुन्छ नि होइन? स्टेज प्रोग्रामहरू मैले स्टेज प्रोग्रामहरू दाईहरूसँग नि गरेको छु। प्रत्यक्ष भेट भएर यसरी हजुरसँग जस्तै गफ गर्ने, हामी सँगै खाने सँगै बस्ने गर्छौँ र एकछिन सँगै खाने सँगै बस्ने गर्नु। यस्तो स्टेज प्रोग्रामहरूमा जाँदाखेरि अब कलाकारहरू मिलेर गइन्छ नि त, अब सँगै खाना खाइन्छ अनि सँगै बस्ने चाहिँ दिउँसो मात्रै बस्ने कि राति पनि? होइन, यस्तो हुन्छ। अब कुनै स्टेज कार्यक्रमहरूमा जाँदा बाहिर जाँदाखेरि अब एउटै होटलमा बसिन्छ, केटीको रुम छुट्टै हुन्छ, केटाको रुम छुट्टै हुन्छ, अन्यथा नसोच्नु होला। त्यो तपाईँले सानोमा रेडियोमा जसको आवाज सुन्नुभयो, जसको तपाईँ ठुलो फ्यान हो, उहाँको आवाज गुनगुनाउनुहुन्थ्यो, उहाँको गीत गुनगुनाउनुहुन्थ्यो, त्यही मान्छेसँग सँगै खाने सँगै बस्ने अवसर मिल्छ अहिले तपाईँलाई गीत सङ्गीतको कारणले। हजुर। कस्तो लाग्छ तपाईँलाई अहिले भन्नुहोस् त? मलाई एकदमै खुसी लाग्छ। मैले एउटा इक्जाम्पल दिँदा मलाई हजुरसँग नि कहिले भेटौँला जस्तो भइरहेको थियो। आज भेट भयो, म तपाईँको पनि फ्यान हुँ। थ्याङ्क यू भेरी मच। एकदमै हजुरको पनि फ्यान हुँ। खुसी लाग्छ अब आफूभन्दा अग्रज कलाकारहरूसँग भेटघाट गर्दाखेरि बस्दाखेरि। र मैले रेशम थापासँगै त गीत गर्ने मौका पनि पाएको छु। कुन गीत गर्नुभयो? मेरो गत 73 सालमा मैले दाजु मरे अफगानिस्तानैमा, यो मेरो पहिलो एल्बम हो। गुनगुनाउन मिल्छ? मिल्छ प्लिज। दाइकै लय शब्द हो, मेरो र दाइको स्वर छ, अनि हाम्रो सीता दिदीले पनि गाउनु भएको छ यसमा। जन्म दिएर आमाले के पायो, विदेशबाट जहाजमा लासायो, जेठो पनि गयो मरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिनामा तिम्रै पिर गरेर। यो मेरो पहिलो एल्बम हो। हजुर, यो चाहिँ निकै नै मर्मस्पर्शी भाका हो यो। हजुर, जे होस् यो गीत बजारमा आएपछि अब मैले सबैले त नभनौँ होइन, जे होस् यो गीत सुन्ने श्रोता हेर्ने दर्शकहरूले एकदमै राम्रो भनिदिनु भयो। यो दसैँको गीत हो,
जे होस् यो गीतले चाहिँ अब गीत भिडियो हेर्दा पनि अलिकति त्यस्तै रुन मन लाग्ने खालको भिडियो छ। गीत सुन्दा गीतको शब्दहरू पनि त्यस्तै रुन मन लाग्ने यो वास्तविकतालाई अँगालेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा आफ्नो सिप बेच्नुहुन्छ, श्रम बेच्नुहुन्छ, पसिना बेच्नुहुन्छ, रगत बगाउनुहुन्छ, उहाँहरूको दिनमा 3-4 वटा 5 वटा लास आउँछ बाकसभित्र प्याक भएर। कतिको लास आउन 6 महिना लाग्छ, कतिको आउँदैन, कति गायब हुनुहुन्छ, हिसाब किताब छैन। यो हाम्रो दुर्दशा हो। यो दुर्दशालाई तपाईँले गीत मार्फत उजागर गर्नुभयो। हजुर। यो भन्दा पछाडि तपाईँले स्टेजहरूमा गाउनुभयो होला, विभिन्न ठाउँहरूमा सुनाउनु भयो होला। ती विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई वर्षा सिलवाल कलाकार लोकगायिका के भन्नुहुन्छ यतिखेर? मैले एकदमै राम्रो रेस्पोन्स पाएँ यो गीत गाए पछाडि। अब स्टेजमा गाएँ, दोरी साजमा पनि गाएँ यो गीतहरू। अब कतिवटा ठाउँमा गीत गाउँदाखेरि अब एकदमै कति राम्रो गीत बजारमा आएको रहेछ अहिले। रेशम थापा र वर्षा सिलवालको भन्नुभयो। अब एफएमहरूले पनि धेरै बजाए यो गीत होइन। जतिले सुन्नुभयो एफएममा, जतिले हेर्नुभयो टिभीमा, अब युट्युबमा, अहिले त युट्युबको जमाना छ, त्यसबाट पनि धेरै राम्रो प्रतिक्रियाहरू पाएँ। र मेसेन्जरहरूमा पनि कति मेरो फ्यानहरू हुनुहुन्छ, कतिले फ्रेन्ड रिक्वेस्ट पठाएर प्लिज वर्षाजी यो गीत यस्तो रुन मन लाग्ने भनेर कतिले आफै रोको भिडियोहरू पनि सेन्ड गर्नुभयो मेसेन्जरमा। जे होस् यो गीतले मेरो योभन्दा अगाडि पश्चिमतिरको गीतहरू 2-4 वटा गाएको थिएँ। अब त्यो बजारमा आउन सकेन, अरूकै गीतहरू गाएको थिएँ। मेरो पहिलो एल्बम यो गीत गाएपछि चाहिँ मैले जे होस् एउटा आफ्नो हजुर लोकदोरी क्षेत्रमा जे होस् वर्षा सिलवालको यस्तो गीत छ र वर्षा सिलवालसँग गाउन सक्ने क्षमता पनि छ भनेर अब अरूले पनि यही गीतबाटै मलाई अरूको गीतहरू गाउन अफरहरू गर्नुभयो। जे होस् खुसी लाग्छ। अब तपाईँलाई मैले सोधेको चाहिँ के भनेदेखि यो गीतले जुन मर्म बोकेको छ, जुन विदेशमा बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझ त्यसमा पनि नेपाली कला क्षेत्रबाट वितृष्णा पैदा भएर नेपाली कला क्षेत्रमा लागेर विदेशमा गएर पलायन भएर विदेशमा सानोदेखि ठुलोसम्म काम गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। अझ दिदीबहिनीहरूको अवस्था त दयनीय छ। कहाँ के भयो रे, कुन घरमा काम गर्दा के भयो रे, कुन फ्याक्ट्रीमा काम गर्दा के भयो रे। अब त्यतातिर नजाउँ, उहाँहरू जो विदेशमा बस्नुहुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुहुन्छ, यहाँ घरमा पैसा पठाउनुहुन्छ, श्रीमतीलाई हेर्नुहुन्छ, श्रीमानलाई हेर्नुहुन्छ, आफ्नो छोराछोरीलाई लालन पालन गर्नुहुन्छ धरधरी पसिना बगाएर। हजुर। उहाँलाई विदेशमा बस्नुहुने काम गर्नुहुनेहरूलाई वर्षा सिलवालले यतिखेर कसरी सम्झिन चाहनुहुन्छ? मैले चाहिँ विदेशमा बस्नुहुने मेरो आम नेपाली दाजुभाइ दिदीबहिनी, अब हामीभन्दा सिनियर अब अङ्कल आन्टी बुवा मम्मीहरू पनि कति मान्छेहरू अब विदेशमै हुनुहुन्छ। अब आफ्नो बाध्यता होला, कोही अब उतै बस्ने घरबार उतै गरेर बस्नेहरू पनि हुनुहुन्छ। अब त्यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म अब आफ्नो नेपाल भनेको आफ्नो जन्मभूमि हो। आफ्नो जन्मभूमिलाई माया गर्नुहोस्। विदेशमा बस्ने सबैको आफ्नो आफ्नो बाध्यता हो र नेपाललाई सम्झिरहनुपर्छ। अब सक्नुहुन्छ भनेदेखि आफ्नो जन्मभूमिलाई नै माया गर्नुहोला, फर्केर नेपालै आउनुहोस्। र यदि सक्नुहुन्न हामी विदेशमै बस्न इच्छा छौँ, हामी यहीँ खुसी छौँ भन्नेहरूलाई पनि अब तपाईँहरूको खुसीमा म खुसी छु होइन। नेपाललाई चाहिँ नबिर्सिनु, नेपाली कला गीत सङ्गीतलाई पनि नबिर्सिनु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। अनि वर्षा सिलवाललाई पनि माया गरिदिनु। वर्षा सिलवाललाई त माया गर्नुभएको छ, अझै पनि माया गर्नु। हजुर हजुर। अब वर्षा सिलवालजी, तपाईँ ललितपुर भट्टे डाँडाबाट काठमाडौँ धेरै टाढा त होइन, तैपनि स्थायी रूपमा कहिलेदेखि बसोबास गर्न सुरु गर्नुभयो? म सानैदेखि मेरो मम्मी बित्नु भएको। म फ्यामिलीको 4 वटा दिदीबहिनीको जेठी छोरी हो। हजुर। अब त्यस्तै छ, आर्थिक अवस्था अलिक कमजोरी, घरमा अलिक दुखी नै थियौँ हामीहरू। अनि सानैदेखि अब मेरो ठुलबुवा चाहिँ अब एकजना मेजर साहबको पिए बनेर काम गर्नुहुन्थ्यो। अनि अब गाउँमा दुःख छ, छोरीलाई सानैदेखि अब भनौँ न एउटा कसैको घरमा राखिदिनु पाए खाना लाउन टन्न पाउँथे भन्ने एउटा बाउहरूको इच्छा। अनि ठुलबुवाले मेजरको घरमा यहाँ सानेपामा राखिदिनु भयो मलाई। बुद्धिराज शर्माको घरमा बसेँ म।
त्यहाँबाट 5-7 वर्ष उहाँहरूको घरमा बसेँ। त्यहाँबाट म गाउँ गएँ। मैले यो गीत सङ्गीतमै लाग्छु अब भनेर गाउँलाई छोडेरै अब म चाहिँ गाउँ छोड्छु, गीत सङ्गीतमै लाग्छु भनेर चाहिँ म 60 सालदेखि काठमाडौँ आएको हो। हजुर। 60 सालमा काठमाडौँ आएर हर्सिद्धीमा बसेँ। त्यहाँबाट अब यस्तै यस्तै हुँदै जाँदा अरू अरू काम गरियो। अब त्यस्तैबाट अब स्टेजतिर हल्का गाउने, थोरै अब कुनै कुनै ठाउँमा प्रोग्रामहरू पर्दा जाने, गीत सित गाउने यताउता भएपछि अनि कुनै ठाउँमा चाहिँ अब स्टेज प्रोग्राम हुन्थ्यो, त्यहाँ चाहिँ ठुल्ठुला कलाकारहरू आउँछन् रे भन्ने हुन्थ्यो कि अब यतै ललितपुरतिरै बसिन्थ्यो। सातो बाटोतिर बसेँ, कहिले कहिले कता बसेँ। अनि एकचोटि इमाडोलमा होला सायद 63 सालतिर एउटा कार्यक्रम थियो। त्यहाँ चाहिँ नि अब नेपालको चर्चित कलाकार आउँछन् रे, रेशम थापा नाम चलेको कलाकारहरू भन्ने भयो। म चाहिँ अब रेशम थापाको फ्यान भएर फेरि त्यहाँ रेशम थापा आउने भएपछि त म कसरी जाने होला, कसरी भेट्ने, कति राम्री राम्री बन्नेतिर त ध्यान गएन। तर पनि अब लाइभ देख्न पाएँ कस्तो होला। अब त्यतिखेर त भिडियोहरू पनि थोरै थियो होला। अब हामी अब चक्का सक्का किनेर बजाउने, अब त्यति डेगमा हालेर बजाउनु पर्थ्यो। त्यही स्टेज प्रोग्राममा गइयो। जाँदाखेरि अब धेरै के अब लगभग 300-400 जना मान्छे भनौँ न भिड थियो। अब रेशम थापाहरू आउनुभयो। अब हाम्रो नाम चलेको कलाकार धनराम मुस्कान दाई हुनुहुन्छ है, उहाँलाई पनि सम्झिन चाहे। उहाँहरू सबैजना हुनुहुन्थ्यो। अब हाँस्य व्यङ्गात्मक कलाकारहरू अब किरण केसी दाई हुनुहुन्थ्यो। मलाई कस्तो बोल्न अड लाग्यो कि म उहाँहरूको फ्यान, म नि गीत गाउन सक्ने भएको थिएँ त्यतिखेर थोरै। अनि दाईहरू आउनुभयो, म कसरी बोल्ने होला भन्ने भयो। मलाई अलिकति अब अड भयो। अनि प्रोग्रामहरू सकेपछि दाईहरूसँग कुरा गरियो, बोलियो। एकदम मिलनसार हुनुहुँदो रहेछ है। मलाई कस्तो डर लागेको थियो त्यतिखेर बोल्दाखेरि, के अरे जतिखेर सम्झिन्थेँ। अब कुरा गर्दाखेरि चाहिँ अब त्यस्तो हुनुहुँदो रहेछ, सजिलो रहेछ। अनि त्यस्तैबाट अनि मलाई रेशम दाईले, नमराज दाईहरू अनि अब मुस्कान दाईले पनि भन्नुभयो कि दोहोरी पनि गाइयो। त्यतिखेरै दोहोरी गाइयो। अनि गाउँदाखेरि ओहो वर्षा तिमीले त गाउन सक्दो रहेछौ त, काठ क्षेत्रमा स्वर पनि अब मिठो रहेछ, गीत सङ्गीत क्षेत्रमा अब एल्बमहरू गऱ्यौ भने त तिमी जे होस् काठ क्षेत्रमा जम्ने खालको गायिका रहेछ, तिमीसँग क्षमता छ, अगाडि बढ भनेर दाईहरूले मलाई सुझाव दिनुभयो। अनि दाई आफूभन्दा अग्रज कलाकारहरूबाटै मैले अब जतिखेर उहाँहरूले मलाई गर राम्रो हुन्छ भन्नुभयो, त्यतिखेरदेखि नै अब म गीत सङ्गीत क्षेत्रमा चाहिँ निरन्तर लाग्न थालेँ। एउटा अलिकति तपाईँलाई अगाडि लिएर जान चाहन्छु म। तपाईँ जुन सानेपामा बस्नुभयो, मेजर कि कसको घरमा? हजुर, बुद्धिराज शर्माको घरमा। उहाँको घरमा बस्नुभयो, काम गर्नुभयो। के काम गर्नुभयो त्यतिखेर? म सानै थिएँ त्यतिखेर। मलाई म्यामले पनि त्यति धेरै काम लाउनु हुने थिएन। मैले थोरै काम गर्न कति वर्ष जति हुनुहुन्थ्यो? लगभग 8 वर्ष थिएँ होला। 8 वर्ष हुनुहुन्थ्यो त्यतिखेर? 8-9 वर्ष त्यस्तै 8 वर्ष समथिङ, 7-8 वर्ष हो। हजुर। म धेरै काम गर्न सक्दैन थिएँ। त्यहाँ बाबु हुनुहुन्थ्यो, बिट्टु बाबु। उहाँ बाबुलाई चाहिँ नि अब थोरै अब खानाहरू चम्चाले खुवाउन सक्ने थिएँ म आफै। बाबु र म लगभग एउटै एजको थियौँ। बाबुलाई खानाहरू खुवाइदिन्थेँ। अनि यसो साइकलमा बाबुलाई यसो बरन्डातिर डुलाउने, गेट बाहिर जान दिनुहुन्थेन हामीलाई। अनि त्यस्तै गरेर अब त्यही हल्का बाबुको केयर गर्ने, म ठुलो काम गर्न सक्दैन थिएँ। कुचो सुचो थोरै लाउने। अब हामीभन्दा अरू दिदीहरू हुनुहुन्थ्यो काम गर्ने दिदी त्यहाँ। अब म चाहिँ त्यही बाबुकै रेखदेख, मलाई बाबुलाई साथी भनेर चाहिँ राखिदिनु भएको थियो त्यहाँ। त्यहाँ कति वर्ष बस्नुभयो? 8 वर्षदेखि लगभग 13 वर्षसम्म बसेँ। 8 देखि 5 वर्ष जति बस्नु? समथिङ 4-5 वर्ष बसेँ म। हजुर। 13 वर्ष भएपछि तपाईँलाई त्यहाँ बस्न मन लागेन? बस्न मन त लाग्यो। म 13 वर्ष 8 वर्षदेखि 13 वर्षसम्म मलाई त्यतिखेर कसैले नि लिन आउनु भएन के। दुःखको कुरो चाहिँ अहिले पनि सम्झिँदा मलाई रुनु मन लाग्छ। कसैले पनि भेट्न नि आउनु? एकचोटि ठुलो बुवा भेट्न आउनु भयो। बुवा त एकचोटि पनि आउनु भएन। एकैचोटि 13 वर्षको म हुँदाखेरि अनि मलाई बुवा लिन आउनु भयो के। मैले त्यतिखेर बुवालाई देख्दा कति म बुवाको अब ठुलो थिएन, यत्रो सानो है। यस्तो गरेर बुवालाई अँगालो मारेर म धेरै रोएँ। रातभरि बुवासँगै सुतेँ त्यो दिन। मेरो बुवासँग यत्रो दिनमा सुत्न पाएँ जस्तो लाग्यो मलाई, कस्तो भयो त्यतिखेर है। अनि गरिबताको कारण, गरिबीको कारण एकदमै
त्यस्तो सङ्घर्ष छन्, धेरै छन् मेरो जिन्दगीमा। अब तपाईँहरूलाई अब वर्षा यस्तो रहेछ भन्ने कुराहरू सबै अब दुःख किन सुनाउनु है। रमाइलो यो मस्ती टक टाइममा। त्यही त, हजुर। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले हुनुहुन्छ फुलचोकी मिडियाको मस्ती टक टाइममा। हामीसँग वर्षा सिलवाल हुनुहुन्छ। गीत सङ्गीतसँग एकदम लप परेको छ वर्षा सिलवालको, एकदम माया गर्नुहुन्छ अनि गीत सङ्गीत सँगसँगै अगाडि बढ्नुहुन्छ। एउटा गीत सुनाउँ कि क्या हो तपाईँको? मैले यो दाजु मरे अफगानिस्तानैमा पछाडि एउटा गीत गाउने अवसर पाएको छु, जुन गीत नवीन भण्डारीको एल्बमको पहिलो एल्बमको रूपमा बजारमा आएको गीत हो। यो गीतको शब्द सिर्जना मेरो आदरणीय मित्र प्रकाश पुरी सरले गर्नुभएको छ। प्रकाशजी, तपाईँ वैदेशिक रोजगारको लागि अहिले दुबईमा हुनुहुन्छ। हजुर, उहाँलाई नमस्कार। म तपाईँलाई एकदमै नमस्कार गर्न चाहन्छु। मैले हरेक पल हजुरलाई एकदमै सम्झिरहेको हुन्छु र कहिलेकाहीँ फेसबुकमा पनि हाइहेलो गरिरहेको हुन्छु। यो गीत उहाँले रचना गर्नुभएको छ, उहाँको लय शब्द र मेरो स्वर सन्तोष राज गिरीको स्वर। मेरो आदरणीय मित्र सन्तोष राज गिरीले पनि मलाई हरेक ठाउँमा सपोर्ट गर्नुहुन्छ। तपाईँहरूलाई म हर पल एकदमै मेरो दशमलाई जोडी बिन्ती नमस्कार गर्न चाहन्छु। यही गीत सुनाउन चाहन्छु। मन दुखाएर हाँस्न नि गाह्रो, सुन्ने लाग्छ घर आँगन चौतारो, डाँडैमा लर्के बर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर। यस्तो खालको गीत छ। हजुर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर। तपाईँको अहिलेसम्म ललितपुर भट्टे डाँडा या भनौँ सिलवाल परिवार चाहिँ माइती घर कि घरै हो? मेरो तपाईँलाई नढाँटी भन्नु पर्दाखेरि र मेरो दर्शकहरूलाई नढाँटी भन्नु पर्दाखेरि मेरो माइती घरै हो। माइती घरै हो। माइती घर। बिहा भएको मेरो सानैमा। कति वर्षमा बिहा? जतिखेर म बुद्धिराज शर्माको घरमा बस्थेँ, मेरो बुवा, मैले अघि भने त्यतिखेर मेरो बुवा लिन आउनु भएको थियो। मेरो बिहाको कुरो छिनेर मलाई लिन आउनु भएको रहेछ। 13 वर्षमा बिहा भयो? 13 वर्ष, लगभग 14 वर्ष लाग्न थालेपछि 13 वर्ष नै हिँडिरहेको थिएँ म। 14 वर्ष रनिङ नगर्दै मेरो बुवाले मलाई बिहा गरिदिनु भएको हो। दुःख लाग्छ त्यतिखेरको कुराहरू सम्झिँदाखेरि है। त्यतातिर जाउँ कि नजाउँ? अहिलेको अवस्था के छ? अहिलेको अवस्था ठिकै छ। अब खुसी छु, फ्यामिलीसँग खुसी छु। खुसी हुनुहुन्छ? अब जिन्दगी चलिरहेको छ। जिन्दगी चलिरहेको छ। अब माइती घर एउटै भएर काम गरिरहेको छु। तपाईँको घर परिवारमा जुन हस्बेन्ड हुनुहुन्छ, अब बच्चा बच्ची के कसो छ परिवारमा? यो गीत सङ्गीत कला क्षेत्रमा लाग्दाखेरि, कमाइ नहुँदाखेरि, दिन दहाडै समय दिनुपर्दा, रातमा समय दिनुपर्दाखेरि अब्जेक्सनहरू केही छन्? थोरै त भइ नै हाल्छ होइन। हजुर। थोर बहुत जहाँ माया त्यहाँ झगडा हुन्छ अरे कि। कहिलेकाहीँ त्यो झगडाले त्यो मायालाई चाहिँ धेरै पछाडि फालिदिन्छ अनि त्यही सानो बिउ, झगडाको सानो बिउले डिभोर्ससम्म पुर्याउँछ र एउटाको जिन्दगी एकातिर अर्कोको जिन्दगी अर्कोतिर पनि पुर्याउँछ नि। त्यस्तो पनि देखेछु मैले कतिपय कलाकारको, तर मेरो त्यस्तो चाहिँ हुँदैन, नेभर। मेरो हस्बेन्डले नि हेरिरहनु भयो होला, तपाईँ पनि खुसी भइरहनु होला है। मैले एकदमै हर पलमा हजुरले मलाई साथ दिनुभएको छ र मैले पनि साथ दिइरहेको छु है। उहाँ पनि कलाकार क्षेत्रमै हुनुहुन्छ पछिल्लो समयमा बुझ्नुहुन्छ होइन। अब भनेपछि तपाईँको ड्याममै बिहे भयो? एकदमै ड्याममै बिहे भयो। तपाईँको 14 वर्षमा ड्याममै बिहे भयो। अब यस्तो तपाईँले म बिहे गर्दिनँ, सानै छु बुवा भन्नु भएन? मैले केही भनिनँ, मलाई त्यो नै थाहा थिएन। बिहे भने के हो भन्ने नै मलाई थाहा थिएन। अब आमा पनि हुनुहुन्न थियो। अब आमा भएको भए अब मेरो छोरीको लाइफ मैले केही गरौँ भन्ने एउटा सोच हुन्थ्यो होला। अब हुन त बुवालाई पनि 4वटा छोरी होइन। अब गाउँबाट अब राम्रो केटा माग्न आउँदाखेरि किन नदिने भन्ने पनि भयो होला। अब छोरीहरू हुर्केपछि अब के हो, आफ्नो पनि अब भनौँ न एक्लो छु भन्ने सोच भयो होला बुवालाई पनि। अब राम्रो घर माग्न आउँदाखेरि दिउँ न भन्ने भयो। अब नजिकै हो मेरो घर माइती चाहिँ, फेरि अब साथी मेरो बुवा र ससुरा साथी। अब त्यस्तै भएर बिहा भएको हो। अब जे भयो खुसी नै छु अहिले। अब राम्रो छ,
अब मिलेर काम गरिरहेका छौँ र अहिले मलाई म माइतीमा छु जस्तो लागिरहेछ किनभने मेरो माइतीको फ्यामिली पनि हामी सँगै छौँ होइन अब बुवालाई पनि अब सकेसम्म हरेक कुरामा मैले सपोर्ट गरिरहेको छु। यो बिहे भनेको चाहिँ के रहेछ वर्षा सिलवालजी भन्नु त? बिहे भनेको अब मलाई यो बिहे भन्ने के रहेछ भने जस्तो अहिलेसम्म पनि लागेको छैन। अब म अहिले नि माइतीमै छु जस्तो लाग्छ, मैले भनिहालेँ तपाईँलाई होइन। अब मेरो हस्बेन्डले पनि मलाई हरेक कुरामा अब मेरो त्यो म यो माइतीमा थिएँ, म त्यो घरमा गएँ, मेरो दोस्रो घर भने जस्तो फिल गराइदिनु भएको छैन कि। होइन बिहे भनेको चाहिँ के रहेछ कि? बिहे भनेको चाहिँ अब नारी भएपछि होइन, छोरी मान्छे भएपछि अब गर्नै पर्ने एउटा भनौँ न एउटा समाजले पनि अब अलि हुर्केर बढेर बसिरहँदाखेरि बिहे गर्न यस्तो यस्तो भन्ने अब हुन्छ नि मान्छेको कन्सेप्टहरू। अब छोरी मान्छे भएपछि बिहे गर्नै पर्छ, एक अर्काले जिन्दगी चलाउनलाई पनि अब बिहे गर्नै पर्यो। त्यसो भए तपाईँलाई यो लभको बारेमा त के अब सोध्नै परेन होइन? तपाईँको ड्याममै बिहे भयो एकचोटि? मलाई अब होइन लभको बारेमा नि थोरै कुराहरू अब साथीहरूबाट नि बुझिन्छ, कतिपय अहिले टिभी मिडिया पत्रिका हरेक कुराहरू। यो लभ भन्ने चाहिँ के रहेछ त? लभ भनेको एउटा माया हो मैले बुझे अनुसार चाहिँ। माया अहिले तपाईँलाई तपाईँको हस्बेन्डले लभ गर्नुहुन्छ, तपाईँको परिवारले लभ गर्छ, आफ्नो ठाउँमा छ। जस्तो तपाईँ 14 वर्षमा ड्याममै बिहे गर्नुभयो, अहिले बिहे गर्नुभन्दा अगाडि एक अर्कामा चिनजान गर्ने, हेराहेर गर्ने, कुरा गर्ने अथवा पारिवारिक सरसल्लाहमा बिहा गर्नेहरू पनि हुनुहुन्छ होइन? भगाएर त कति हो कार्तिकमा पनि बिहा हुन्छ, अब नगर्नु भन्छन्। अब त्यो कार्तिक र मङ्सिरको कुरा भन, उमेर पुगिसकेपछि मन मिलिसकेपछि होइन? अहिले टिनेजरहरू हाम्रो देशमा एउटा अब विकृति चाहिँ नभनिहालौँ, किनभने लभ म्यारिज गर्ने धेरै हुनुहुन्छ। इभन भोलि पर्सि अब धेरैको हुनसक्छ, मलाई बेसमारी गाली गर्नुहुन्छ फेरि लभ म्यारिज चाहिँ विकृति भन्यो भनेदेखि होइन? ठुल्ठुला मान्छेहरूको लभ म्यारिज सक्सेस पनि भएको छ, तर 90% चाहिँ अनसक्सेस, असफल भएको छ लभ म्यारिज होइन? थुप्रै त्यस्तो डिभोर्सका केसहरू छन् कि लभ गर्यो अनि पछि डिभोर्स होइन? तपाईँको चाहिँ ड्याममै बिहे हो, तपाईँ अहिले खुसी हुनुहुन्छ, तपाईँलाई त्यो लभ म्यारिज भनेरै त्यतिखेर थाहा भएन होइन? भनेपछि अहिले लभ गरेर हिँड्ने र बिहा गर्ने अनि बिछोडिनेहरू छन् नि, तिनीहरूलाई केही भन्नुहोस् न। यस्तो लभ भन्ने चिज गर्नुपर्छ होइन, तर नबुझिकन नजानिकन अब भनौँ न आज भेट भयो भोलि एक ठाउँमा डेटिङ स्पोट चुज गर्ने होइन? अब अहिले त फोनबाटै हुन्छ सबै कुराहरू, मेसेन्जरबाट हुन्छ, अब भेटिहाल्ने अनि अब त्यहाँ अब आफ्नो अभिभावकहरूको केही सल्लाह पनि हुँदैन, अब आफू निर्णय गर्ने। अहिले हामी कुरा गरिरहेछौँ तपाईँ र म फेस टु फेस, त्यस्तै अब गफ गर्यो अनि आफै जिन्दगीको अन्तिम मोडमा पुग्ने त्यस्तो हुन्छ होइन? अब त्यसो चाहिँ नगर्न पाए हुन्थ्यो कि है? अब आवेशमा गरेको निर्णय पनि अब गलत पनि हुन सक्छ होइन? कम्तीमा पनि लभ गरिसकेपछि घर परिवारलाई जानकारी दिनु, घर परिवारलाई पनि सरसल्लाह गर्नु होइन? भोलिका दिनहरू कसरी बित्छन् भनेर एउटा टुङ्गोमा पुग्नलाई आफूभन्दा अग्रज बुवा दाजु दिदीहरूसँग पनि सल्लाह गर्नु राम्रो हुन्छ। हजुर एकदमै यही भन्न चाहन्छु। हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर फुलचोकी मिडियाको एमटिटी या भनौँ मस्ती टक टाइममा हुनुहुन्छ। हामीसँग वर्षा सिलवाल हुनुहुन्छ, निकै नै सुमधुर आवाज वर्षा सिलवालको सुनाइरहेका छौँ र जिन्दगीका दुःख सुख उकाली ओह्राली भन्ज्याङ चौतारी हिमाल पहाड तराई के भोग्नु पर्छ मान्छेले, ती कुराहरू पनि उहाँको भोगाइका दिनहरू, उहाँका भोगाइका क्षणहरू पनि प्रस्तुत गरिरहेका छौँ। निकै नै सुरिलो आवाजकी धनी वर्षा सिलवालसँग छौँ। एउटा अर्को गीत सुन्न पाए हुन्थ्यो कि? मेरो अहिले भर्खरै बजारमा लगभग 1 महिनाको डिफेन्समा अन्तरमा 3टा गीत रिलिज भयो। हजुर अहिले जस्ट यो 1 हप्तामा चाहिँ 2टा गीतको भिडियोहरू भयो, एउटा अडियो गएको छ। त्यो एउटा गीत सुनाउन चाहन्छु। हजुर सुरु गरौँ। कहिलेकाहीँ त धड्कनै रोकिन्छ जता तिमी उही नजर ठोकिन्छ रातमै जुन तारा अल्लाह रे ठिटाको जोबन ज्यान मारा है यो झिल्के मोराको रुपै ज्यान मारा। यो गीत अहिले बजारमा बजिरहेको छ। हजुर अल्लाह रे ठिटाको रुपै ज्यान मारा। तपाईँले ड्याममै बिहे गरिसकेपछि अहिलेसम्म आइपुग्नु भयो, आफ्नो हस्बेन्ड पनि हुनुहुन्छ। यो कुराकानीको सिलसिलामा
पछि तपाईँलाई कुनै राम्रो केटा देख्दाखेरि ला मैले त गल्ती गरेछु, बिहा छिटो गरेछु, बुवालाई भन्नुपर्ने रहेछ, नगर्नुपर्ने रहेछ, त्यस्तो लाग्यो कि लागेन अथवा लाग्छ कि लाग्दैन आजभोलि? मलाई त्यस्तो कहिले पनि लागेन। बिजी भइन्थ्यो कामतिरै, अब बिजी भयो। अब आफ्नै घर परिवारमा खुसी भएपछि त्यस्तो कुराहरू मैले सोचिनँ। हुन त प्रोग्राममा जाँदा स्टेज कार्यक्रमहरूमा अब गीत गाउँदाखेरि प्लिज वर्षाजी कम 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 भन्छन् होइन। अब तल हात थापेर हुन्छ तलबाट, म स्टेजबाट गीत गाइरहेको हुन्छु। महोत्सवहरूमा त धेरै मान्छे हुन्छन् नि त, 4-5 हजारको अगाडि गीत गाइन्छ। अनि त्यहाँबाट प्लिज वेलकम वर्षाजी भने यस्तो गरेर हात थापेर हुटिङ गरिरहेको हुन्छ कि झन् एनर्जी आउँछ कि गीत गाउन झन् रमाइलो हुन्छ। अनि पछि अब आइडीहरू दिनुहोस् प्लिज भन्नेहरू थोरै, अब धेरै झुम्मिरहेको हुन्छन्। अब आफूले थोरै मान्छेलाई दिन सकिन्छ अब आफ्नो आइडीहरू है। अब मलाई त्यस्तो कुनै केटा आहा म अहिले यतिखेर बिहा गर्नुपर्ने रहेछ, यो चाहिँ यस्तो राम्रो ह्यान्डसम केटा रहेछ, योसँग मेरो झनै राम्रो हुन्थ्यो कि मेरो अहिले भएको घरभन्दा भन्ने मलाई त्यस्तो फिल कहिले भएन। कहिले भएन र मैले त्यो बारेमा सोचे पनि छैन। प्रपोज गर्नेहरू त अहिले पनि छन् होला होइन, यति राम्रै हुनुहुन्छ? प्रपोज गर्नेहरू त अब मैले नढाँटी भन्नु पर्दाखेरि अब प्रपोज गर्ने आई लभ यु वर्षाजी भन्नेहरू धेरै छन् होइन। अब प्रपोजलाई आफ्नो ठाउँमा राख्नुपर्छ। अब आई लभ यु भन्नेहरूलाई लभ यु टु सम्म चाहिँ भन्छु, त्यहाँभन्दा धेरै त भन्ने हुँदैन नि। अब उनीहरूलाई पनि माया देखाउन थाल्यो भने आश हुन्छ नि त। आशमा राख्नु हुँदैन। तपाईँहरू भ्रममा नपर्नुहोस् है, वर्षाको बिहे भइसकेको छ। आजसम्म तपाईँहरूले यदि बिहा भएको छैन भनेर सोच्नु भएको छ भनेदेखि त्यो गलत हो, बिहा भइसकेको छ। तर माया चाहिँ गर्छु म तपाईँहरूलाई होइन। लभ यु टु चाहिँ भन्न सक्छु, आई चाहिँ भन्न सक्दिनँ। त्यो हो भनेपछि जिन्दगी यसरी चलिरहेको छ कि तपाईँको एकदम सन्तुलनमा छ आफ्नो जिन्दगी, गीत सङ्गीत जिन्दगी चलिरहेको छ। ललितपुर भट्टे डाँडा जन्मिनु भयो, अनि ललितपुरमा आएर हाकिमकोमा काम गर्नुभयो, मेजरकोमा होइन। त्यसभन्दा पछाडि ड्याममै बिहे गर्नुभयो। त्यसभन्दा पछाडि आफूले जो मान्छेका गीतहरू सुन्नुहुन्थ्यो उहाँसँग अहिले तपाईँ कार्यक्रममा हिँड्नुहुन्छ, गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गजबको सन्तुलन ल्याउनु भएको छ कि जिन्दगीमा तपाईँले? कसरी ल्याउनु भयो यो वातावरणहरू? अब मैले ल्याएको भन्दा पनि यो मलाई सायद समयले मिलाइदिएको होला। अब काम गर्दै जाँदाखेरि जिन्दगीको हरेक मोडहरू आउँछ, ती मोडहरूमा मैले दाइहरूलाई भेटेको हुँ। अब त्यही मोडहरूमा मैले दाइहरूसँग काम गर्न सक्ने अवसरहरू अब भनौँ न मलाई भगवानले जुराइदिएको होलान्। सायद वर्षाले पनि केही गरोस् भनेर माथिबाट हेरि वर्षाले गीत सङ्गीतको वर्षा गराओस् भनेर त्यही होला सायद। अब रेशम थापासँग मैले अहिले भर्खर 74 सालको गीत पनि उहाँकै लय शब्दमा, उहाँको र मेरै स्वरमा आमा लगाउनु टिको भन्ने एल्बम गरेको छु। त्यो गीत पनि अब निकै नै मन पराइदिनु भयो। एउटा कुरा चाहिँ छ नि, अहिले तपाईँको गीतहरू सुन्दाखेरि, तपाईँले सुनाउँदाखेरि कोही विदेशमा भएका कथा, कोही दसैँ तिहारका कथा, कोही मिलन र बिछोडका कथाहरू बोकेका गीतहरू रहेछन् होइन। तर बजारमा त्यस्ता गीतहरू पनि छन् जुन चाहिँ डबल होइन, तेब्बर मिनिङ लाग्ने खालका छन्। हजुर है, झ्याम्मै मुखमा हाल्छु केरा काटेर होइन, तिमी र म गरौँ, के गरौँ भने आऊ, कहाँ गएर गरौँ भने आऊ, कस्तो गरौँ भने आऊ, गरेर परिणाम के निस्किने हो, यस्ता गीतहरू छन्। मान्नुहुन्छ नि? सुन्नु पनि भएको? सुनेको छु। किन यस्तो भएको छ? अब मान्छेको व्यक्तिगत आत्मामा जे आउँछ त्यही गर्ने हो होइन। अब उहाँहरू झन् हामीभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ होला हुनुहुन्छ नै। अब उहाँहरूलाई चाहिँ के भन्छु भने, अब मैले आफ्नो एउटा व्यक्तिगत तर्फबाट, हुन त अब गीतहरू चलिरहेका छन् बजारमा, त्यही गीतहरूले मार्केट लिइरहेछ होइन, राम्रो छ गीतहरू। तर पनि अब एउटा समाजमा पच्ने यो पचेको छ त, पचेको छैन र भने
पच्या छ। अब सुन्दाखेरि अब भनौँ न हजुरलाई नै अलिकति नमिठो लाग्यो भएर मलाई सोध्नु भएको होइन। त्यो भिजुअल पनि कस्तो छन् भनेदेखि हेर्नुहोस्, अहिले यो मङ्सिरको महिना है, हजुर, धानबारी पनि छैन, धानबारी पनि छैन, मकैबारी पनि छैन। यसो घरभन्दा पछाडितिर छेकिएर कान्ला मुनतिर गएर होइन अलिकति अरूले देख्छ कि भनेर भिजुअल हेर्नुपर्ने खालको भिजुअलहरू बनाएका छन् लोकदोहोरीका, हजुर, होइन। गीत पनि त्यो परिवारसँगै आमा बुवा दाजुभाइ दिदीबहिनीसँग बसेर सुन्न मिल्ने खालको गीतहरू छैन। कानमा इयरफोन लाएर अथवा कतै गएर सुन्न पर्ने खालका गीतहरू छन्। लोकदोहोरी गीत त हाम्रो कला, हाम्रो संस्कृतिलाई झल्काउने, हाम्रो कला र हाम्रो संस्कृतिलाई बोकेको होइन, एकदम ठेट हाम्रो मौलिक भाषाको हुनुपर्ने हो नि त। अब यहाँ त डबल तेब्बर मिनिङ लाग्ने खालका गीतहरू छन्। अब यसलाई चाहिँ के भन्छु भने अब सबैजना कलाकार मिलौँ। तपाईँ हामी लोकदोहोरी क्षेत्रको मान्छे, अब म पनि लोकदोहोरी क्षेत्रमै छु। एकदम समाजलाई पस्ने, फ्यामिलीलाई पस्ने, अब दाइ अब कोही सासू ससुरा बसेर हेर्ने, अब यस्तो खालको गीतहरू अब भनौँ न एउटा पारिवारिक वातावरणमा भिज्ने खालको गीत बनाऊ। लोकदोहोरी गीतलाई चाहिँ हामीले अब लोकदोहोरी गीतलाई फोहोरी गीत नबनाऊ, अब यही भन्न आग्रह गर्दछु। त्यही भएर दोहोरी गीतलाई फोहोरी गीत बनाइँदैछ। त्यसको सट्टा बरु ऱ्याप गाएको भए, पप गाएको भए होइन, अरू गीतहरू बनाएर गाएको भएदेखि होइन, त्यही त त्यो कुराहरू आफ्नो ठाउँमा थिए। तर दोहोरी गीत जसले हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो कलालाई बोकेको छ, त्यसलाई धमिल्याउँदै लगेका पनि छन्। अब त्यस्ता दिनहरू नआओस्, त्यस्तो नहोस् भन्न चाहन्छु। हुन त हाम्रो मस्ती टक टाइम पनि केही छाडा छ भनेर कतिपय दर्शकहरूले कमेन्ट गर्नुहुन्छ। हामीले चाहेर अथवा मैले मेरो इच्छाले गरेको होइन, यो हाम्रो मस्ती टक टाइम हामीले मनभित्रका कुराहरू खोतल खातल गर्छौँ। वर्षा सिलवालको पनि होइन जिन्दगीका आयामहरू, बच्चा अवस्थादेखि अहिलेसम्मका कुराहरू हामीले गरिरहेका छौँ, तपाईँका गीतहरू सुनिरहेका छौँ होइन। मान्छे जिन्दगी जन्मिन्छ र मर्छ होइन, जन्मिँदा सास हुन्छ, मर्दा लास हुन्छ। सास र लास बिचको समयलाई जिन्दगी भनेर भनिन्छ। यही जिन्दगी बाँचिरहेका छौँ हामी होइन। यो बाँच्ने क्रममा कोही गीत सङ्गीतमा लाग्छन्, कोही राजनीतिमा लाग्छन्। अब आजकै कुरा गर्ने हो भनेदेखि हाम्रो रिजल्ट आइरहेछ होइन, वाम गठबन्धनले जितिरहेछन्, अर्कोतिर हारिरहेछन्, जित्नेहरू उफ्रिरहेछन्, हार्नेहरू अब न्यार्सो मन लागेका होलान्। कतिले कति करोडौँ खनाए, घरबारी सकाए होला होइन, कति चन्दा बोटुले, ती कुराहरू आफ्नो ठाउँमा छन्। अब यो लोकगीत सङ्गीतलाई नेपाल सरकारले संरक्षण नगरेकै हो त वर्षा सिलवालजी? अब मैले समग्रमा भन्नु पर्दाखेरि संरक्षण नगरेकै हो भन्नुपर्छ। किन नगरेको त? गर्नुपर्ने हो नि। अब गर्नुपर्ने हो। अब यो लोक के प्रतिष्ठान छ नि होइन, लोकदोहोरी प्रतिष्ठान, त्यसका अध्यक्ष बद्री पङ्गेनी उहाँ प्रचण्डको वाम गठबन्धनको पुरा उतातिर लाग्नु भएको छ। भोलि अब उहाँ पनि मन्त्री हुने सम्भावना होला, सभासद हुने सम्भावना होला। अब चाहिँ ढोका खुल्छ किन? अब बद्री दाई तपाईँलाई म दशमलाई जोडी बिन्ती गर्छु। अब तपाईँ लोकसङ्गीतमा हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। म हजुरको पनि फ्यान हुँ, एकदमै धेरै गीतहरू हेर्छु र प्रत्येक ठाउँमा भेट्दाखेरि दाइसँग पनि अब एकदमै मिलनसार पनि हुनुहुन्छ, राम्रो हुनुहुन्छ। र तपाईँले यो अहिले लोकदोहोरी प्रतिष्ठानमा हुनुहुन्छ, तपाईँलाई योभन्दा अगाडि बढ्नको लागि मेरो पनि शुभकामना छ। र अब आउने दिनहरूमा चाहिँ जस्तो अहिले हजुरले भन्नुभयो नि, अब एउटा ढोका लोकदोहोरी क्षेत्रमा अब दाइले ढोका खोल्दै सानो खोल्नु भएको छ होइन। अब हामीले आशा गरेका छौँ दाइले अब लोकदोहोरी क्षेत्रमा एउटा ठुलो घर बनाउनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँलाई शुभकामना। भोलि त्यस्तो दिनहरू आयो भनेदेखि लोकदोहोरी साँच्चै नै हाम्रो पहिचान, हाम्रो गीत, हाम्रो सङ्गीत, हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो मुटु बन्न सक्छ। हजुर एकदमै 100%। एउटा अर्को गीत सुनौँ मस्ती टक टाइममा। हाम्रो आदरणीय दर्शक हुनुहुन्छ साउदी अरब, दुबई, कतार, मलेसिया, अमेरिका, जापान, जर्मन, फ्रान्स, रसिया, विभिन्न देशमा हुनुहुन्छ र हाम्रो स्वदेशमा नेपालमा हुनुहुन्छ, जसले मस्ती टक टाइम एकदम हेरेर मस्ती लिनुहुन्छ अनि कमेन्टहरू गर्नुहुन्छ। हजारौँ हाम्रो कमेन्टहरू छन्। हामी ती कमेन्टहरू पढेर साध्य नहोस् भन्न चाहन्छौँ। हामी यति पढ्छौँ, यति हेर्छौँ, हामी रातको 12 बजे 1 बजीसम्म पनि तपाईँहरूको कमेन्ट पढ्छौँ र उहाँ तपाईँहरूको कमेन्टको वास्तविक रूपमा के छ त उद्देश्य। हामीले साँच्चै नै यो कार्यक्रम तपाईँहरूको मस्तीको लागि प्रस्तुत गरेको हो र मस्तीको लागि प्रस्तुत गर्दा गर्दै हामी यो पनि प्रस्तुत गर्न चाहन्छौँ कि हाम्रो समाजमा, हाम्रो देशमा जन्मेर, हुर्किएर, बढेर, पढेर अनि लडेर अहिलेसम्म यो समयसम्म आइपुग्नु भएका विभिन्न कलाकारहरू, मोडल, गायिका, नायिकाहरूलाई ल्याएर हामी उहाँहरूको जिन्दगीका कथाहरू प्रस्तुत गर्छौँ। उहाँहरूले आफ्नो जिन्दगीका कथाहरू भन्ने सिलसिलामा केहीले वास्तविकता प्रस्तुत गर्दाखेरि
त्यसलाई अन्यथा नलिनु होला भन्दै यतिखेर एउटा गीत सुनौँ वर्षा सिलवालजी। हुन्छ, मैले पछिल्लो परेडमा गाएको गीत छु एउटा अर्जुन गिरीको प्रस्तुति हो यो, जुन गीतमा सन्तोष राजगिरीको लय शब्द छ, अलि ठट्यौली पाराको गीत छ यो चाहिँ। बेगरेर जमुनामै ताई 6 महिना भो गङ्गाले छोरो पाए, अब के गरौँ मैले खोइ यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भएँ, अब यतिकै मर्ने भएँ। यो गीत बजारमा छ अहिले। हजुर, यसपालि नि गर्दैनन् मेरो बे, अब यतिकै मर्ने है। यो गजबको मिठो कला छ तपाईँसँग। हजुर। अब आउने दिनहरूमा के छ तपाईँको योजना? अब आउने दिनहरूमा त्यही हो, मिठो मिठो गीतहरू दर्शक श्रोता सामु ल्याउने। कस्तो गीत चाहिँ ल्याउन पाए हुन्थ्यो, म कहाँसम्म पुग्न पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो, कति पैसा कमाउन पाए हुन्थ्यो भन्ने योजना छ तपाईँको? मलाई यस्तो छ दादा, पैसा कमाउनु पाए हुन्थ्यो भन्ने त छैन होइन, तर पनि अब 2 छाक खान पुगोस्, जे होस् आफ्नो शरीर ढाक्ने कपडा लाउन पुगोस्। मैले ठुलो सपना देखेको छैन गीत सङ्गीतबाट, र गीत सङ्गीतभन्दा बाहिर पनि जाँदिनँ म। अब गीत एल्बमहरूकै कुरा गर्दाखेरि अब अरूको गीतहरू गाउँदाखेरि पनि अहिलेसम्म जे होस् मलाई सुइटेबल हुने गीतहरू नै अफर आइरहेका छन्। हजुर। मलाई एकदमै यो गीत पनि हाम्रो अर्जुन सरले, अब मलाई सन्तोष राजगिरीले भनिदिएर मैले गीत उहाँको गीत गाएको हो। जे होस् यो गीत पनि राम्रै छ। अब अरू गीतहरू पनि मैले गाएको गीतहरू जे होस् शब्ददेखि लिएर लयसम्म मलाई म्याच गर्छ कि गर्दैन त्यो खालको गीत गाउँछु म। गीत हेर्छु, पहिला शब्द सुन्छु। दोहोरी मात्रै गाउनुहुन्छ कि एकल पनि गाउनुहुन्छ? मैले अहिले एकल गीत भन्नाले अहिले राष्ट्रिय गीत एउटा गाएको छु हाम्रो शिव पुरुषसँग। कुन गीत सुनाउनुहोस् न। मोती जस्तै चम्किरहने मन लोभ्याउने हाम्रो हिमाल, मोती जस्तै चम्किरहने मन लोभ्याउने हाम्रो हिमाल, जागौँ अब हिंसा त्यागौँ बनाऊ सुन्दर शान्त नेपाल, जागौँ अब हिंसा त्यागौँ बनाऊ सुन्दर शान्त नेपाल, मोती जस्तै चम्किरहने मन लोभ्याउने हाम्रो हिमाल। यो गीत गाएको छु मैले। हजुर, बडा सुन्दर छ, एकदम रमाइलो छ। हाम्रो हिमाल चम्किरहेको छ, सुन्दर पनि छ, तर के गर्ने, वातावरण परिवर्तनको असरले हिमालका हिउँहरू पग्लिँदै पग्लिँदै डाँडाहरू नाङ्गा नाङ्गा भइसकेका छन्। जसरी अहिलेका मोडलहरू, गायिका नायिकाहरू धेरै जसो नाङ्गिँदै गएका छन्, त्यसै गरी हाम्रो हिमाल पनि नाङ्गिँदै गएको छ है। तपाईँले देख्नु भएको छ स्टेजमै कपडा खोलेर फुत्त फालिदिन्छन् है, दर्शकतिर फालिदिन्छन्, त्यस्ता पनि छन्। अब उहाँहरूलाई पनि हामीले के भन्नु छ र होइन, के भन्नु, कुनै दिन मस्ती टकटाइमा भेट भयो भने भनौँला, कुरा गरौँला, किन फाल्नु भएको भनेर सोधौँला। वर्षा सिलवालजी, अत्यन्तै गजबको कला छ। तपाईँलाई विदेश जाने अवसर आयो भनेदेखि र अमेरिकामै बस्ने अवसर आयो भनेदेखि जानुहुन्छ कि बस्नु चाहिँ बस्दैन? अमेरिकामै बस्ने अवसर आयो भने म नेपाल त छोड्दिनँ। बस्ने अवसर आयो भने नेपाल छोड्दिनँ, जानुहुन्छ कि जानुहुन्न भने? प्रोग्रामको लागि जान्छु, प्रोग्रामको लागि गइन्छ। अब 1-2 महिना अब हुन्छ नि, हाम्रो कलाकारहरूको त धेरै हुँदैन त्यहाँ कार्यक्रम। 1-2 महिनाको लागि गइन्छ, गीत गाइन्छ, आइन्छ। उही बस्नु चाहिँ, तर म उही बस्ने अवसर मिल्यो भने पनि म मेरो आफ्नो जन्मभूमि चाहिँ म छोड्न सक्दिनँ। किन? अमेरिकामा त अथाह फ्यासिलिटी छ, अथाह सुविधा छ, त्यहाँको सुख शैल छ, त्यहाँ विभिन्न प्रकारका सिस्टमले काम गर्छ। त्यहाँ हाम्रा त अब ठुला ठुला कलाकारहरू, हिरोहरू, निर्देशकहरू, गायकहरू अमेरिका पैसा उतै पलायन भएका छन्, उतै बसेका छन्। म तपाईँलाई नामै भनिदिन सक्छु, किन भन्नु पर्यो, तपाईँलाई थाहा छ, मलाई थाहा छ, उहाँहरूलाई थाहा छ होइन। भनेदेखि वर्षा सिलवाल चाहिँ किन अमेरिका गएर जानुभयो, उता बस्ने अवसर पाउनु भयो भने नबस्ने त?
मलाई यस्तो दादा म या त बुढाको धेरै माया लाग्छ होला। बुढाको भन्दा पनि मैले एज अ होल मेरो फ्यामिलीको मलाई एकदमै म फ्यामिली बिना बाँच्नै सक्दिनँ। हजुर मलाई 1-2 दिन प्रोग्रामको लागि अब भनौँ न बाहिर जिल्लातिर गएँ भने पनि म घरबाट रुँदै हिँड्छु। रुँदै कलाकार अब वहाँ गएर कत्रो सम्मान हुन्छ माया हुन्छ मलाई होइन, तर पनि म प्रोग्राममा जान लायो होइन, 2-3 दिनको लागि जान ला होइन, म वर्षौँको लागि जान ला हो कि कहिले भेट्नु कहिले फर्केर आउनु जस्तो हुन्छ। म अब अस्ति पनि त्यस्तै भयो, उदयपुर जिल्ला जाँदाखेरि मेरो घरबाट बिदाई गर्दाखेरि म रुँदै निस्केँ। हुन त म उहाँ रमाइलो गर्न जान ला हो नि, तर मलाई किन घर छोडेर पैसा पनि कमाउन जान लाग्यो। पैसा नि कमाउन जान ला हो। अब उहाँ गएर त्यतिकै दर्शक हुन्छन्, माया गर्छन्, मेरो गीत सुन्छन्, खुसी हुन्छन्, तर मलाई 2-3 दिनको लागि जाँदा पनि बाहिर जाँदाखेरि अर्को अब आफ्नो ललितपुर जिल्ला छोडेर अर्को जिल्लामा जाँदा मलाई अलिकति नरमाइलो लाग्छ। म देशै छोडेर कसरी जाने होला मैले सोच्न पनि सकेको छैन। एकदम देशप्रेमी हुनुहुन्छ। एकदमै खुसी लाग्छ तपाईँका यी शब्दहरू सुनिरहँदाखेरि, तपाईँको मनको कुराहरू बुझिरहँदाखेरि। यस्तै होस्, कसैको परिवर्तन नहोस् मन भनेर के गर्नु, धन्यवाद भने जस्तो हुँदैन, जिन्दगी सोचे जस्तो छैन। त्यही त नि। अरू तपाईँका सोखहरू के छन्? मेरो सोख भनेकै अब अहिले गीत सङ्गीतका अलावा गीत केही छैन। अब डान्स गर्न मनपर्छ। गर्नुहुन्छ? डान्स कल्चर सिकिरहेको पनि छु, अहिले 1 वर्ष जति भयो। शशि म्युजिकमा सिकिरहेको छु, कोटेश्वरमा छ। अब अरू त अब धेरै छन् सोखहरू त, अब भ्याइँदैन, फुर्सद हुँदैन। के छन् हाम्रो दर्शकहरूले थाहा पाउन पाए? मलाई अब पार्लरहरू पनि एकदम मनपर्छ, सिलाइ पनि सिकेको छु, पार्लर पनि सिक्दैछु। अब सिलाइ चाहिँ लगभग कम्प्लिट जस्तै भएको छ, तर अब गर्न भ्याइँदैन। त्यसपछि श्रीमानको त्यो दौरा सुरुवाल पाइन्ट साइन्ट फाट्यो भनेदेखि आफै सिलाइन्छ? सिलाउँछु, त्यो थोर बहुत अब टेलरै खोलेर बसेको त छैन। घरमा सियो हुन्छ, घरमा मिसिन पनि छ। मिसिन पनि छ, सिलाइन्छ? मिसिन पनि छ। अब जे होस् घरमा आवश्यक कुराहरू सिलाउँछु। घरमै सिलाउनु? घरमै सिलाउँछु आवश्यक कुराहरू। अब धेरै सोखहरू राखेर पनि हुँदैन, अब टाइम पनि दिन सक्नु पर्छ। खानेकुरामा एकदम मनपर्ने खानेकुराहरू के तपाईँको? स्पेसली मनपर्ने साग र ढिँडो। साग र ढिँडो? ढिँडो कोदाको, मकैको, चामलको, फापरको, के को? मकैको मन। कोदाको ढिँडो खानु भएको छ? खाएको छु, गाउँमा हुर्क्या। अब ढिँडै खाएर त हुर्क्या, भात खानु कस्तो रहर्थ्यो पहिला। अहिले चाहिँ कहिले कहिले ढिँडो खानुहुन्छ? कस्तो अहिले चाहिँ कहिले काहीँ घर बस्या बेलामा, अस्ति चुनावको बेलामा घर बस्यो, त्यतिखेर ढिँडो खाइयो। छुट्टी फलफुलहरू के मनपर्छ? फलफुलमा मनपर्ने आँप। आँप तपाईँ काटेर खानुहुन्छ कि त्यतिकै त्यो पाकेको त्यतिकै टोकेर त्यो कोयासँग चुसेर? काटेर खाइन्छ। अनि कोयामा लागेको हुन्छ नि, कोया बाँकी हुन्छ नि त। कोयामा लागेको खाना मजा आउँछ, तर अड हुन्छ कि त्यो खानालाई। कस्तो चुसेर खानुपर्छ, 2 हातले समातेर, अनि कस्तो अब खाने अड हुन्छ। मिठो चाहिँ अब त्यसमा छुट्टै टेस्ट चाहिँ हो। खानु भएको छ कि छैन? खाएको छु, किन नखानु, तर अब घरमा सबैजना परिवार भएको बेला खाना अलि अड हुन्छ, बोक्रा खान्छु होइन। अनि अब नानीहरूलाई खाऊ भनेर दिन्छु, तर एक्लै भएको बेला चाहिँ कोही खान मनपर्छ। त्यो आँपको बोक्रासँग खानुहुन्छ कि बोक्रो फालेर खानुहुन्छ? बोक्रा त फालिन्छ। बोक्रो फाल्नुहुन्छ अनि काटेर खानुहुन्छ सबै परिवार हुँदाखेरि, अनि एक्लै हुँदा चाहिँ तपाईँ कोयारी चुसेर? होइन, त्यो एक्लै भनेर एक्ज्याक्टली त्यस्तो एक्लै होइन। कुनै बेला चाहिँ अब त्यो कोयामा जुन लागेको हुन्छ नि, त्यो खाना चाहिँ अलि इन्ट्रेस्टिङ हुन्छ कि। अनि हातमा पनि लाग्छ, धुनु पनि पाइयो है। फलफुलहरूमा मनपर्ने त्यही हो, आँप, स्पेसली आँप, अनि अङ्गुर, अनि त्यही हो अनारहरू ठिकै थोर बहुत सबै मनपर्छ। स्पेसली चाहिँ आँप र अनार मनपर्छ, अनार अङ्गुर यस्तै। हजुर, आदरणीय दर्शक महानुभावहरू, तपाईँ फुलचोकी मिडियाको मस्ती टक टाइममा हुनुहुन्छ। आज मस्ती टक टाइममा निकै रमाइलो भइरहेको छ। वर्षा सिलवाल हुनुहुन्छ, निकै सुमधुर आवाज कि धनी, अनि फ्र्याङ्क बोल्नुहुन्छ, भएको कुराहरू नढाँटिकन भन्छन्। हाम्रो यो एपिसोडमा आएर कति 8-10 वर्षको बच्चा हुनेले पनि म त कुमारी हो भनेर औँला ठडाउनु हुन्छ, तर उहाँले त्यसो गर्नुभएको छैन। वर्षा सिलवालको सुमधुर आवाजले तपाईँलाई मस्ती दिइरहेकै होला। वर्षा सिलवाल एकचोटि फेरि एउटा लेटेस्ट रमाइलो अथवा नयाँ गीत के गाउनुहुन्छ, एउटा गाइदिनुहोस्। मैले एउटा गीत गाएको छु दसैँमा,
यो गीत चाहिँ दीर्घ प्रसाद नेपाल र सानु गिरीको संयुक्त प्रस्तुतिमा बजारमा आएको गीत हो। यो गीतको लागि मैले धेरै धपेडी पनि गरेँ र जुन गीतको लय शब्द सन्तोष राजगिरीको छ। केही भो भने हजुरलाई त्यता सँगै मर्छु बस्दिन म यता माया सम्झन्छु साथ छैन रुन्छ मन हिर्काउँछु छातीमा प्यारा यो मध्य रातिमा प्यारा यो मध्य रातिमा। यो गीत धेरैले मन पराइदिनु भएको गीत हो। यो गीतको लागि धेरै सपोर्ट गर्नुभयो मलाई सन्तोष राजगिरी सरले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दीर्घ प्रसाद सरले यो गीत एल्बम निकालेर मैले गाउने अवसर पाएँ, त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मस्ती टक टाइम। वर्षा सिलवालको सुमधुर आवाज सँगसँगै मस्ती भइरहेको होला अनि वर्षा सिलवालले गर्नुभएको गीत सङ्गीत उहाँको फेसबुकमा गएर विभिन्न प्रकारका उहाँले गाउनुभएका गीत सङ्गीतहरूलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। वर्षा सिलवाललाई अझै पनि अगाडि बढाइदिनको लागि सहयोग गरिदिनु होला भन्छौँ हामी। तपाईँको यो गीत सङ्गीतमा पनि सङ्घर्ष भयो होला नि होइन? कति स्टुडियोमा जाने धाउने, कसले के माग्ने होइन, कसले के भन्ने, कता समय माग्ने दुनियाँ भयो होला त, दुनियाँ सङ्घर्षहरू केही त्यसको बारेमा बताइदिनुहोस् न। यस्तो भयो दादा, यो गीत सङ्गीतमा सङ्घर्ष मैले धेरै गरेँ। सुरुमा त म कलाकार बन्छु भनेर म कलाकार बन्छु, अहिले यसरी गायिका हुन्छु होला अनि हजुरसँग अहिले भेट होला भनेर मैले सोचेँ। मसँग भन्दा दर्शक महानुभावसँग, दर्शकसँग अनि विशेष गरी अहिले तपाईँलाई मैले भनिरहेको छु। त्यस्तो सोचेको थिइनँ। अब मैले सुरुमै आफूले एल्बम गर्नुभन्दा पनि पहिला अब अरूको गीतमा म्युजिक भिडियोहरू गरेर अनि स्टेज प्रोग्रामहरूमा स्टेज सोहरू गरेर अगाडि आएर पछि लोकदोरी गायिका हो भनेर मैले आफ्नो परिचय दर्शकहरूलाई दिएको हो। त्यतिखेर मैले म्युजिक भिडियोहरू गर्दा चाहिँ अब अहिले उहाँको नाम नभनौँ होइन, मलाई चाहिँ मैले सुरुमा 67 सालमा म्युजिक भिडियो गरेको थिएँ। हाम्रो रेशम थापा दाईको गीतमा मैले म्युजिक भिडियो गरेको छु। त्यहाँबाट दोस्रो एउटा फिल्मको अफर आएको थियो, त्यो फिल्मको नाम पनि नभनौँ, सायद त्यो फिल्म अहिले बनेको पनि छैन होला, केही खिच्नु भयो होला, उहाँहरूले राख्नुभयो होइन। त्यो गीतमा चाहिँ नि लगभग मलाई त्यतिखेर अब 67 सालको कुरा, आजभन्दा धेरै पहिलाको कुरा हो होइन। अब मेन हिरोइनको रोल दिन्छु भनेर कुरा गर्नुभयो पहिला। अब म पनि त्यतिखेर मलाई यो गीत सङ्गीत त्यति सबै थाहा थिएन। अब हुन्छ भने अब पहिला पनि म्युजिक भिडियोमा 1-2टामा काम गरिसकेको थिएँ। अब राम्रै मान्छेसँग परेको थिएँ। अब त्यतिखेर बाइचान्स म त्यस्तो मान्छेसँग पस्न पुगेँ होइन। अब उहाँले भन्नुभयो मेन हिरोइनको रोल दिन्छु, तिमी साइन गर्न आऊ भन्नुभयो। अब सबै त्यो जुन हेरेँ कपीमा लेखेको यताउता सबै हेरेँ होइन। अब आफ्नो रोलहरू हेर्दा ओर्दा ठिकै लाग्यो। अनि एक दिन एउटा क्याफेमा बोलाउनु भयो। त्यतिखेर मसँग एउटा राम्रो मोबाइल पनि थिएन। त्यो मोबाइलको कभर फुटेर पछाडिपट्टि मैले टेप लाएर टालेर म त्यस्तो अवस्थामा थिएँ होइन। अब केही हुन्छ कमाइ हुन्छ भने अब ठिकै छ यही क्षेत्रमा, अब आफू पनि इन्ट्रेस्ट भएको मान्छे भनेर कफी सपमा गयौँ, कफी मगाउनु भयो अनि खाना थाल्यो। अब साइन गर्ने बेला भयो, मैले तिमीलाई मेन हिरोइनको रोलमा दिन्छु, अब त्यस्तो हार्ड उहरू छैन, राम्रै छ, सबै गर भन्नुभयो। अनि ल ठिक छ भनेर गर्ने भने अब साइन गर्ने बेलामा चाहिँ साइन जतिखेर गर्नुपर्छ नि आफूले, अब म जिम्मेवारी भनेर काम गर्ने बेलामा चाहिँ झापा जानुपर्छ 40 दिनको लागि। त्यतिखेर झापा गएर काम गर्दाखेरि अब यो फिल्मको सुटिङ सबै झापामा हुन्छ। झापा गएर काम गर्दाखेरि चाहिँ नि तिमी अब दायाँ बायाँ कुरा गर्न पाउँदैनौ, सुटिङमा धेरै मान्छेहरू हुन्छन्, यताउता हुन्छन्, तिमीले सबै नचिनेको पनि हुनसक्छ। त्यतिखेर चाहिँ नि तिमी अब मैले भनेको ठाउँमा बस्नुपर्छ, मैले जे भने त्यही मानेर मेरो अन्डरमा बसेर काम गर्नुपर्छ भन्ने खालको कुरा आयो कि उहाँबाट। हजुर, कुन फिल्म? त्यो फिल्मको नाम नि नभन्ने, मान्छेको नाम पनि नभन्ने। तपाईँले अहिले हेरिरहनु भएको छ भने वर्षा सिलवाल आज यो ठाउँमा छ। तपाईले एक दिन प्रपोज गर्नु भएको थियो। तपाईले एक दिन प्रपोज गर्नु भएको थियो, त्यो पनि नराम्रो दृष्टिकोणले। मन मिल्या खण्डमा अर्को कुरा, त्यहाँमाथि वर्षा सिलवाल बिहा भइसक्यो, ड्याममै बिहा गरिसक्यो, अर्काको श्रीमती माथि आहा लाउनु एउटा पाप हो हैन।
उहाँलाई पनि थाहा थियो मेरो हस्बेन्ड हुनुहुन्छ भनेर मैले यथार्थ कुरो भनेको थिएँ। हजुर। अब त्यस्तो भन्नुभयो होइन। अब उहाँले चाहिँ अब त्यतिखेर आफ्नो गर्लफ्रेन्डको रूपमा युज गर्न खोज्नुभयो। मैले भन्न खोजेको कुरा बुझिहालेँ होइन। अनि मैले के भने मैले साइन गरिनँ। कफी खाइयो, कफीको बिल पनि म आफैले पेमेन्ट गरेँ। ठिक छ सर, अब फेरि भेटेर कुरा गरौँला। अब म यो तपाईँले भन्नुभएको कुरामा चाहिँ म सहमति छैन भने मैले त्यतिखेर फर्केर हेर्दाखेरि मैले आफ्नो फ्यामिलीलाई सम्झेँ। अब मेरो घर परिवार मलाई कस्तो अर्कै फिल भयो क्या त्यतिखेर। सङ्गीत क्षेत्र यस्तो रहेछ भने जस्तो लाग्यो। अब भनौँ न हाम्रो फिल्म लाइनहरू त्यस्तो भयो। अब त्यस्ता दिनहरू धेरै छन्। हजुर हजुर, यो पक्का पनि गीत सङ्गीत फिल्म टेलिफिल्म यो रङ्गीन दुनियाँमा थुप्रै त्यस्ता स्यालहरू छन्। हुन त तपाईँहरूले मलाई पनि स्याल भन्नुहोस् होइन। थुप्रै त्यस्ता स्यालहरू छन् जो स्वार्थ लुट्न चाहन्छन्। थुप्रै त्यस्ता स्क्यान्डलहरू पनि आइरहेकै छन्। कतिले आफ्नो शरीर सुम्पेर शरीरलाई दिएर काम पाउँछन्, दाम कमाउँछन्, कतिले गर्दैनन्। तर वर्षा सिलवाल नेपाल छोडेर अमेरिका बस्ने अवसर पाउनुभयो भने पनि अमेरिका बस्नुहुन्न र त्यस्तो काम पनि गर्नुहुन्न। आफ्नो परिवारप्रति वफादार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। आवाज कमालको छ। उहाँको आवाजले कुनै दिन शिखर चुम्न सक्छ, गीत सङ्गीतको शिखर चुम्न सक्छ। पक्का पनि हो, तपाईँले सही निर्णय गर्नुभयो। यदि तपाईँले गलत निर्णय गर्नुभएको भए अहिले तपाईँको बास सडकमा हुन्थ्यो कि अथवा तपाईँको घर परिवार लथालिङ्ग र कुन हालतमा हुन्थ्यो होला। यदि मान्छेको घर परिवार छैन, जन्म दिने, कर्म दिने अथवा साथ दिने आफ्नो कोही पनि छैन भनेदेखि त्यसले जति पैसा कमाए पनि, जति ठुलो बङ्गला बनाए पनि त्यो बङ्गलाभित्र एक्लै हल्लिँदाखेरि त त्यो एक्लै हल्लिनु भनेको त भूत बङ्गलामा बसेको जस्तो त हो नि। हजुर होइन। दुःख पर्दाखेरि, भोलि हस्पिटल पर्दाखेरि, बिरामी हुँदाखेरि, समस्या पर्दाखेरि कोही न कोही त चाहिन्छ मान्छेलाई। हजुर। त्यसैले तपाईँले सही निर्णय गर्नुभयो। जिन्दगीका सङ्घर्षहरू यस्ता थुप्रै पलहरू छन् होइन। यी पलहरू खोल्दै जाउँला। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा पनि छौँ। तपाईँलाई अन्तिम चरणमा हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ, थुप्रै देशहरूबाट हेर्नुहुन्छ हामीलाई। करिब 100 भन्दा बढी देशहरूबाट हेर्नुहुन्छ हाम्रो यो मस्ती टक टाइम। हजुर। उहाँहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद। मलाई आजसम्म यहाँ आएर मेरो दर्शक श्रोता सामु मेरो 2 शब्द पुर्याइदिनलाई हजुरले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि दशमलाई जोडी हजुरलाई नमस्कार। र फुलचोकी मिडियाको टक टाइम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई लोकदोरी गायिका वर्षा सिलवालको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मेरो आउने गीतहरू पनि नयाँ गीतहरू धेरै ल्याएको छु र बजारमा चलेका गीतहरूलाई पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र सधैँभरि म हजुरहरूको साथमा हुन्छु र तपाईँहरूलाई माया, खुसी, सद्भाव दिइरहेको हुन्छु, इज्जत गरिरहेको हुन्छु। यही भन्न चाहन्छु। हस्त धन्यवाद। हजुर, हाम्रो फुलचोकी मिडियाको मस्ती टक टाइममा यहाँले आफ्नो अमूल्य समय दिनुभयो, विचार प्रकट गर्नुभयो, गला प्रस्तुत गर्नुभयो, मिठा गीतहरू सुनाउनु भयो। यहाँलाई धेरै धन्यवाद। हजुर, आदरणीय दर्शक महानुभावहरू, आजको लागि फुलचोकी मिडियाको मस्ती टक टाइमको निर्धारित समय सकिसकेको छ। हामीलाई मन पर्यो भने लाइक र कमेन्ट सेयर गरिदिनु होला। मन पर्दै परेन भने पनि सब्सक्राइब गरिदिनु होला। फुलचोकी मिडियाको यो मस्ती टक टाइम हेरिरहनु भएको छ, अझै हेरिदिनु होला, अझै मन पराइदिनु होला। हामी अझै पनि राम्रा एपिसोडहरू, अझै पनि गजबका कलाकारहरू यहाँहरूले अनुरोध गर्नुभएको, यहाँहरूले कमेन्टमा प्रस्तुत गर्नुभएका कलाकारहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ भन्दै यो एपिसोडबाट म राजदीप कुँवर सहित वर्षा सिलवाललाई बिदा दिनुहोस्। नमस्कार। नले हुन्थ्यो यो जानको चासो, थाकिसके सुनेर गुनासो, ज्यान पर्यो चिटिकै। पागल हुन्छन् माया जल बुन्छन्, देखानी बित्तिकै लाउन देखानी बित्तिकै। नमस्कार, म कलाकार तथा लोकदोरी गायिका वर्षा सिलवाल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फुलचोकी मिडिया।